उपयुक्त वातावरण र पर्याप्त सहयोग नभएकै कारण नवीनतम सोच भएका युवाहरू उद्योग क्षेत्रमा आउन नसकेकाले यसतर्फ ध्यान दिन सरकारलाई सरकारवालाहरूले आग्रह गरेका छन् बुधबार विराटनगरमा आयोजित एक कार्यक्रम बीच नवीनतम सोच सहितको सातजना युवाहरूको कार्यक्रमलाई सार्वजनिक गरिएको छ सा। उद्योग संगठन मोरङले एक वर्ष अघिदेखि नवीनतम सोच सहितको नयाँ व्यवसायमा सहयोग पुर्याउन स्टार्ट अप एन्ड इनोभेसन कार्यक्रम शुरू गरेको थियो सो कार्यक्रममा उन्नाइसजना युवाहरूको परियोजना छनौट भएकोमा सातजना युवाहरूको योजनालाई विभिन्न सहयोग उपलब्ध गराइएको बताइएको छ नवीनताम परियोजनाका आधारमा ऋणदेखि मार्केटिङ तथा कानूनी प्रक्रियामा सहयोग पुर्याइएको एवं यसमा बैंक तथा अन्य संघ संस्थाहरूले सहकार्य गरेको उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेले जानकारी दिनुभयो पहिलो चरणको स्टार्ट अप इनोभेसन कार्यक्रम सफलताका साथ सम्पन्न गरेको उद्योग संगठन मोरङले दोस्रो चरणको कार्यक्रमका लागि निवेदन आह्वान समेत गरेको छ